असार सत्र गतेको दिन थियो जहाँ केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई हामी सँगै छौ है त्यस्तो अन्यथा केही नसोच्नुहोस् भनेर आश्वासन दिए तर रातारात कंग्रेस सभापति शेरबहादुर देउबासँग भेटेर सत्ता सहकार्यको सहमति गरे यता तत्कालीन प्रधानमन्त्री प्रचण्ड छाङ्गाबाट खसे जस्तै भए अझै केही समय प्रधानमन्त्रीको पद पड्काउने सोचेका प्रचण्डको प्रधानमन्त्री पद नै खोसियो ओलीले त्यो समय प्रचण्डलाई धोका दिए भनेर प्रचण्ड हार गुहार गर्न थाले तर ओली र देउबा पछि परेनन् पालै पालो प्रधानमन्त्री बन्ने सहमतिमा असार तीसमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भयो यसरी धोका दिँदै भएको ओली र देउबाबीचको सहकार्यमा पछिल्लो समय खटपट मात्र होइन कुराकानी नै बन्द हुन थालेको आकलन गरिएको छ संसदकै दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको यो रातारातको गठबन्धनमा दराड आउन थालेको भनेर सत्ता गठबन्धनकै नेताहरूले भनिरहेका छन् हुन त ओली र देउबाले विभिन्न सभामा यो गठबन्धन छ भनेर भनी त रहेका छन् तर नेपालको राजनीति न हो कुन बेला के हुन्छ कसैलाई थाहा हुँदैन यता प्रधानमन्त्री ओलीको टिप्पणीलाई गहिरो रूपले हेर्ने हो भने उनले पनि कङ्ग्रेसका नेताहरूमाथि असन्तुष्टि जनाइरहेका छन् मन्त्रीहरूले राम्रो काम गरिरहेका छैनन् उनीहरूले गर्दा काम प्रभावकारी हुन सकेन भनेर अप्रत्यक्ष रूपमा भनिरहेका हुन्छन् ओली बोल्न खासै हिचकिचाउने मान्छे भने, भने होइनन् तर अहिले काहीँ उनको बोली उनीलाई नै भारी पर्न जान्छ उनले बोल्ने बेलामा अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाइहाले तर अहिले उनकै बोलीमाथि प्रश्न उठ्न थालेको छ ओली र उनको बोलीको खासै भर छैन भन्दै दलकै नेताहरू टिप्पणी गर्ने गर्छन् कर अहिलेको अवस्था हेर्दा पनि ती नेताहरूको अभिव्यक्ति पुष्टि हुँदै गइरहेको छ चार वर्षको कार्यकालको योजना बनाएका देउबा र ओलीको अहिले भेटघाट बन्द जस्तै भएको छ यही खटपटकै अवस्था सृजना भइरहेका बेला शेरबहादुर देउवा एकाएक सुदूरपश्चिम पुगेका छन् उनले त्यहाँ एक हप्ताको कार्यतालिका बनाएका छन् गृह जिल्ला गएर भेटघाट गर्ने तथा सुदूरपश्चिममा हुने विभिन्न जात्रामा संलग्न का का हुने कार्यतालिका रहेको उनको सचिवालयले जनाएको छ देउबा पच्चिस गते काठमाडौँबाट हवाई मार्ग हुँदै सुदूरपश्चिम पुगे डडेलधुरामा कार्यकर्ता भेटघाटका कार्यक्रमदेखि देवी देवताका विभिन्न जात्रामा सहभागी हुने कार्यक्रम तय भएको छ अब यतिका टिका टिप्पणी भइरहेको समयमा देउबा र ओली भौतिक रूपमा पनि टाढिँदा झनै शङ्का गर्ने थि� बाटो खुलेको छ बाहिर एउटा र भित्र अर्को बोल्ने प्रवृत्तिले पनि जनताको विश्वास कमाउन सकेका छैनन् यी राजनीतिक दल सधैँभरि पद र सत्ताकै लागि मरिहत्य गर्ने यी शीर्ष नेताहरूले जनताको आवाज भने खासै सुन्ने प्रयास गरेनन् स्टन्टबाजी र देखावटी काममै आफ्नो सन्तुष्टि खोज्ने हाम्रा राजनैतिक दलका नेताहरूले जनताको आवाज सुनिदिए जनतामा केही आश र राजनीतिप्रतिको घृणा कम हुने थियो पटक पटक सरकार परिवर्तन हुने तर देश विकासको प्रवृत्ति परिवर्तन नहुने परिपाटीले जनता आजित भइसकेका छन्